सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, गणित विज्ञान शिक्षक। म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल र फेसबुक पेज मार्फत हेरेर बस्नुहुने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो सुरुबाट अन्तिमसम्म हेरिदिनको लागि म आग्रह गर्न चाहन्छु। यस भिडियोलाई आफ्ना साथीहरूको माझ पुर्याउनको लागि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने मैले आग्रह गर्दछु। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, भ्याट अर्थात् मूल्य अभिवृद्धि करबाट ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू यहाँ समक्ष प्रस्तुत गरिसकेको छु। आज ग्रुप सी र ग्रुप डीमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू यहाँ छलफल गरिन्छ। त्यसका लागि चाहिने आवश्यक सूत्रहरू व्हाइट बोर्डमा लेखिएको छ। यी सूत्रहरूलाई भाइ बहिनीहरूले फलो गर्नुभयो भने यसबाट आउने क्वेसनहरू बिग्दैन। यसलाई विशेष ख्याल गर्नुहुन म अनुरोध गर्दछु। सूत्रहरू छ: 1 मा छुट रकम, डिस्काउन्ट एमाउन्ट भनेको अङ्कित मूल्यको छुट प्रतिशत, D% अफ एमपी। छुट पछिको बिक्री मूल्य भनेको एसपी आफ्टर डिस्काउन्ट इक्वल टु अङ्कित मूल्य एमपी माइनस छुट रकम। डिस्काउन्ट एमाउन्ट, भ्याट रकम भनेको छुट पछिको मूल्यको भ्याट पर्सेन्ट अर्थात् भ्याट पर्सेन्ट अफ एसपी आफ्टर डिस्काउन्ट। भ्याट सहितको मूल्य एसपी विथ भ्याट भनेको छुट पछिको मूल्य एसपी अफ डिस्काउन्ट प्लस भ्याट रकम अर्थात् भ्याट एमाउन्ट छ। यी सूत्रहरूलाई क्रमशः फलो गर्नुहोला यहाँहरूले। अनि डाइरेक्ट सूत्र नलगाउँदा राम्रो हुन्छ। डाइरेक्ट सूत्र पनि बुक गर्नमा दिएको छ। त्यसबाट बिग्रियो भने नम्बर आउँदैन। यसरी गर्नुभयो भने स्टेप बाई स्टेप नम्बर दिने क्रममा अचानक बिग्रियो भने पुरै नम्बर काटिँदैन। यसलाई ख्याल गर्नुहुन म अनुरोध गर्दछु। क्वेसन नम्बर 1 यस प्रकार छ: एउटा घडीको अङ्कित मूल्यमा 20% छुट दिई 13% भ्याट लगाएर रु 9040 मा बेचियो भने उक्त साइकलको अङ्कित मूल्य पत्ता लगाउनुहोस्। आफ्टर एलोइङ 20% डिस्काउन्ट एन्ड द लेभिङ 13% भ्याट, द भ्यालु अफ द वाच विल बी Rs 9040. फाइन्ड द मार्क प्राइस अफ द वाच। भाइ बहिनीहरू, हामीलाई दिएको छ 20% डिस्काउन्ट, त्यस कारण छुट प्रतिशत अर्थात् डिस्काउन्ट पर्सेन्ट इक्वल 20% एन्ड भ्याट पर्सेन्ट दिएको छ। मूल्य रिकभर अर्थात् भ्याट पर्सेन्ट भनेको 13% लगाएर बेचियो 9040 मा बेचियो भनेको छ। भ्याट लगाएर बेचियो भनेको अर्थ एसपी विथ भ्याट हो, भ्याट सहितको बिक्री मूल्य। त्यस कारणले भ्याट सहितको बिक्री मूल्य एसपी विथ भ्याट भनेको आरएस 9040 लेखिएको छ। हामीलाई अङ्कित मूल्य सोधिएको छ भाइ बहिनीहरू, त्यस कारणले अङ्कित मूल्य एमपी इक्वल टु आरएस यक सपोज गरिएको छ। यहाँ 4वटा भेरिएबल छ, 4वटा टर्महरू छ जसमा नभएकोलाई हामीले यक सपोज गर्नुपर्छ र त्यसैको भ्यालु निकाल्ने हो। र हामीसँग सूत्र छ वी नो द्याट। हामीले अघि लेखेको सूत्रमा स्टेप फर्स्टमा आइन्छ जानु होला भाइ बहिनीहरू। स्टेप फर्स्टमा लेखिएको छ छुट रकम, छुट रकम, छुट रकम अर्थात् डिस्काउन्ट एमाउन्ट, डिस्काउन्ट एमाउन्ट, एमाउन्ट इक्वल टु अङ्कित मूल्यको, अङ्कित मूल्यको छुट प्रतिशत D% अफ एमपी, एमपी इक्वल टु हामीले अङ्कित मूल्य यक्स सपोज गरेका छौँ। यक्सको छुट डिस्काउन्ट पर्सेन्ट भनेको 20% छ इक्वल टु यक्स मल्टिपल 20 डिभाइड बाई 100 गर्दा भाइ बहिनीहरू 100 ले डिभाइड गर्नुहोस् 0.2 आउँछ। 0.2 यक्स भयो। अब स्टेप 2 मा हामीले लेखेका थियौँ, स्टेप 2 मा लेखेका थियौँ छुट पछिको बिक्री मूल्य, छुट पछिको बिक्री मूल्य, छुट पछिको बिमु बिक्री मूल्य एसपी आफ्टर डिस्काउन्ट, एसपी आफ्टर डिस्काउन्ट इक्वल लेखेका थियौँ अङ्कित मूल्य
एमपी माइनस छुट रकम यानी कि डिस्काउंट एमाउन्ट लेखेका थियौँ। जस अनुसार अङ्कित मूल्य भनेको हामीले यक्स मानेका छौँ, भ्यालु यक्स राख्नुहोस्, यक्स माइनस अनि डिस्काउन्ट एमाउन्ट यहाँ आइसकेको छ, छुट रकम 0.2 यक्स। भाइ बहिनीहरू यसमा यक्स को भनिदिनुहोस्, 1 माइनस 0.2 हुन्छ, गर्दा आउँछ 0.8 यक्स आउँछ। त्यसपछि स्टेप थर्डमा लेखिएको थियो, भाइ बहिनीहरू स्टेप थर्ड हेर्नुहोस् फर्मुला। स्टेप थर्डमा लेखिएको थियो भ्याट रकम यानी कि भ्याट एमाउन्ट इक्वल टु छुट पछिको बिक्री मूल्यको भ्याट पर्सेन्ट, छुट पछिको बिक्री मूल्यको भ्याट पर्सेन्ट इंग्लिश में भ्याट पर्सेंट अफ एसपी आफ्टर डिस्काउंट जुन हामीले स्टेप 3 में लेखेको थियो त्यस अनुसार छुट पछिको मूल्य आएको छ 0.8 यक्स। त्यस कारणले 0.8 यक्स को भ्याट पर्सेंट भनेको 13 दिएको छ, 13% हुन्छ। यसलाई सल्भ गर्नुहोस्, 0.8 यक्स मल्टिपल 13 डिवाइड बाई 100, यसलाई भाग मल्टिप्लाई गर्नुहोस्, 0.8 मल्टिपल 13, 0.8 मल्टिपल 13 डिवाइड बाई 100 गर्नुहोस् भाइ बहिनीहरू, 0.104 यक्स आउँछ। त्यसपछि स्टेप 4 मा लेखिएको थियो भ्याट सहितको बिक्री मूल्य यानी कि एसपी विथ भ्याट सहितको बिक्री मूल्य बराबर छुट पछिको मूल्य प्लस भ्याट रकम इंग्लिश में एसपी आफ्टर डिस्काउंट प्लस भ्याट एमाउन्ट हामीलाई दिएको छ भने भ्याट सहितको बिक्री मूल्य दिएको छ 9040 जुन लेखिसकेका छौँ हामीले यहाँ 9040 इज इक्वल टू छुट पछिको मूल्य हाम्रो यहाँ आइसकेको छ। छुट पछिको बिक्री मूल्य 0.8 यक्स, छुट पछिको बिक्री मूल्य 0.8 यक्स आइसकेको छ, 8 यक्स प्लस अनि भ्याट एमाउन्ट आएको छ भाइ बहिनीहरू यहाँ 0.104 यक्स। यसलाई सल्भ गर्नुहोस्, इक्वल टू यक्स कमन आयो, 0.8 प्लस 0.104 हुन्छ। त्यसलाई सल्भ गर्दै जानुहोस्, यसबाट आउँछ 9040 इज इक्वल टू, यसलाई एड गर्नुहोस्, आउँछ 0.904 यक्स आउँछ। अब यसलाई अपन लिएर डिवाइड गर्नुहोस्, 9040 डिवाइड बाई 0.904 इक्वल टू यक्स। अब डिवाइड गर्नुहोस्, यहाँ आउँछ 1000, 9040 डिवाइड बाई 0.904 इक्वल टू 10,000 आउँछ भाइ बहिनीहरू, इक्वल टू यक्स। देयरफोर यक्स इक्वल टू आयो 10,000 एन्ड हेन्स उक्त घडीको अंकित मूल्य बराबर RS 10,000 एंड इंग्लिश में मार्क प्राइस of that watch is equal to RS 10,000. This is our answer. Question number 2 इस प्रकार छ, फाइलहरु हेर्नु होला। यदि अंकित मूल्य 10% छुट दिई 15% भ्याट जोडेर एउटा घडी रु
1665 मा बिक्री गरियो भने छुट रकम पत्ता लगाउनुहोस् भनेको छ। इफ अ वाच वाज सोल्ड फर RS 1656 after allowing 50% discount on the market price and leaving 15% VAT, find the discount amount भनेको छ। भाइहरुले हामीले ख्याल गर्नु पर्यो, छुट यानी कि डिस्काउन्ट भनेको एमपी सँग रिलेसन राख्छ यसले। यदि क्वेसनमा एमपी छैन र डिस्काउन्ट दिएको छ भने हामीले एमपी सपोज गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले यहाँ एमपी सपोज गरेका छौँ RSX भनेर। हामीलाई भ्याट दिएको छ 15%, भ्याट सहितको बिक्री मूल्य दिएको छ, एसपी भ्याट दिएको छ 1650 दिएको छ। हामीलाई छुट रकम डिस्काउन्ट एमाउन्ट सोधेको छ। भाइ बहिनीहरू यो सोधे पनि हामीले पहिला अङ्क मूल्य निकाल्छौँ र त्यसपछि डिस्काउन्ट एमाउन्टको ठाउँमा लगाएर त्यसलाई सब्स्टिट्युट गर्छौँ। यो पनि अहिलेको स्टेप अनुसार फलो गर्ने हो, यहाँ त्यही अनुसार गर्नु होला। स्टेप फर्स्टमा लेखिएको थियो डिस्काउन्ट एमाउन्ट, छुट रकम डिस्काउन्ट एमाउन्ट भनेको लेखिएको थियो अङ्कित मूल्यको छुट पर्सेन्ट, नेपालीमा अङ्कित मूल्यको छुट पर्सेन्ट इङ्ग्लिसमा D% डिस्काउन्ट पर्सेन्ट अफ एमपी इक्वल टु हामीले अङ्कित मूल्य एमपी यक्स सपोज गरेका छौँ। त्यस कारणले यक्स को छुट मिन्स 10% इक्वल टु यक्स मल्टिपल 10 डिभाइड बाई 100 आउँछ। 10 लाई 100 डिभाइड गर्नुहोस् भने 0.1 आउँछ। त्यस कारण यो हुन्छ 0.1 यक्स हुन्छ। अब स्टेप 2, दोस्रो स्टेपमा हामीले अहिले के गरेका थियौँ भाइहरूलाई थाहा छँदैछ, त्यही फर्मुला हामीले फलो गर्छौँ जस अनुसार लेखिएको थियो छुट पछिको बिक्री मूल्य एसपी आफ्टर डिस्काउन्ट इक्वल टु अङ्कित मूल्य एमपी माइनस छुट रकम डिस्काउन्ट एमाउन्ट त्यस अनुसार हामीले भ्यालु राख्दा अङ्कित मूल्य भनेको यक्स मानेका छौँ, यक्स माइनस अनि छुट रकम छ भागले यहाँ 0.1 यक्स 1 यक्स इक्वल टु यक्स कमन दिया 1 माइनस 0.1 आउँछ इक्वल टु आउँछ 0.9 यक्स आउँछ। 1 मा 0.1 घटाउनुहोस् 0.9 यक्स आउँछ। त्यसपछि हामी जान्छौँ स्टेप 3 मा। हाम्रो स्टेप 3 मा थियो भ्याट रकम स्टेप 3 मा भ्याट रकम यानी कि भ्याट एमाउन्ट इक्वल टु भ्याट पर्सेन्ट अफ एसपी अफ डिस्काउन्ट अथवा नेपालीमा छुट पछिको मूल्यको भ्याट पर्सेन्ट B% अफ एसपी आफ्टर डिस्काउन्ट इक्वल टु हामीलाई छ भाइ बहिनी छुट पछिको मूल्य 0.9 यक्स छ। यहाँ 0.9 यक्स यहाँ लेख्नु होला। 0.9 यक्स अफ मिन्स मल्टिपल B मिन्स 15% छ यहाँ डिभाइड बाई 100% हटाउनको लागि इक्वल टु अब भाइ बहिनीहरू क्यालकुलेटर हान्नुहोस्, सल्भ गर्नुहोस् कति आउँछ 0.9 मल्टिपल 15 इक्वल टु डिभाइड बाई 100 इक्वल टु आउँछ 0.135 यक्स 0.135 यक्स आउँछ। त्यसपछि भाइ बहिनीहरू स्टेप नम्बर 4 हाम्रो लास्ट स्टेप थियो। स्टेप नम्बर 4 थियो एसपी विथ भ्याट सहितको बिक्री मूल्य
यानी कि एसपी विथ भ्याट इक्वल टु छुट पछिको बिक्री मूल्य, छुट पछिको बिमु एसपी आफ्टर डिस्काउंट प्लस भ्याट एमाउन्ट, भ्याट रकम, भ्याट एमाउन्ट इन इङ्ग्लिस। अब भ्यालु सब्स्टिट्युट गर्नुहोस् भाइबहिनीहरू। भ्याट सहितको बिक्री मूल्य हामीलाई दिएको छ 1656 दिएको छ। 1656 इज इक्वल टु छुट पछिको बिक्री मूल्य हामीसँग छ 0.9 यक्स प्लस भ्याट रकम, भ्याट एमाउन्ट छ हाम्रो यहाँ 0.135 यक्स, 0.135 यक्स छ। 1656 इज इक्वल टु यक्स कमन लिइदिनुहोस् 0.9 प्लस 0.135 आउँछ। त्यसलाई प्लस गर्नुहोस् आउँछ 1.035 और 1656 इक्वल टु आउँछ 1.035 यक्स आउँछ। 1656 डिभाइड बाई 1.035 इक्वल टु यक्स भयो भाइबहिनीहरू। यता आउँदाखेरि अपनमा आएको छ यहाँ। अब डिभाइड गर्नुहोस् 1656 डिभाइड बाई 1.035 इक्वल टु आउँछ 1600 और 1600 इक्वल टु यक्स, देयरफोर यक्स इक्वल टु आरएस 1600। भाइबहिनीहरू यहाँ आएको छ अङ्कित मूल्य, तर हामीलाई क्वेसनले सोधेको छ छुट रकम, हामीलाई डिस्काउन्ट एमाउन्ट सोधेको छ। हाम्रो डिस्काउन्ट एमाउन्ट भनेको यक्सको फर्ममा छ भाइबहिनी, यहाँ 0.1 यक्स छ, यसमा भ्यालु राख्नुपर्ने हुन्छ। त्यसकारण छुट रकम यानी कि डिस्काउन्ट एमाउन्ट इक्वल टु 0.1 यक्स छ, 0.1 मल्टिपल 1600 गर्नुपर्ने हुन्छ इक्वल टु आरएस 160। तसर्थ उक्त घडीमा दिएको छुट रकम बराबर आरएस 160, दैट इज डिस्काउंट अमाउंट इक्वल टू आरएस 160 which is our required answer। भाइ बहिनीहरू क्वेसन नम्बर 3 यस प्रकारको छ, राम्रोसँग ख्याल गर्नु होला, ध्यान दिएर हेर्नु होला, फेरि छुट्न सक्छ। एउटा वस्तुको अंकित मूल्यमा 15% छुट दिई 13% भ्याट लगाएर रु 19,210 मा बेचियो भने अंकित मूल्य र भ्याट रकम पत्ता लगाउनुहोस् भनेको छ। आफ्टर एलोइङ 50% डिस्काउन्ट अन मार्क प्राइस अफ एन आर्टिकल एन्ड लेभिङ 13% भ्याट, the price of an article become Rs 19,210। find the mark price and VAT amount। हामीलाई मार्क प्राइस र भ्याट एमाउन्ट सोधेको छ। we have given from the question डिस्काउन्ट 15% दिएको छ, 50% डिस्काउन्ट छ, डिस्काउन्ट इक्वल टु 15%, छुट बराबर 15%, मूल्य अवधि कर यानी कि भ्याट 13% दिएको छ, भ्याट बराबर 13% लेखिएको छ। अनि भ्याट लगाएर यतिमा बेचेको सेलिङ गरेको, त्यसकारण गर्दा एसपी विथ भ्याट भनेको 19,210 हुन्छ। भ्याट सहितको बिक्री मूल्य एसपी विथ भ्याट इक्वल टु आरएस 19,210 छ। हामीले भाइ बहिनीहरू डिस्काउन्ट दिएको छ र एमपी छैन भने एमपी सपोज गरिहाल्नुपर्छ। हामीले क्वेसनले एमपी सोधोस् नसोधोस्, यहाँ क्वेसनले एमपी सोधेको छ, नसोधेको भए पनि हामीले एमपी एक्स मान्नुपर्छ। त्यसकारण अंकित मूल्य एमपी इक्वल टु एक्स सपोज गरिएको छ। भ्याट रकम पनि क्वेसनले सोधेको छ, भ्याट एमाउन्ट इक्वल टु वाट गरिएको छ। अब हामीले त्यही स्टेप फलो गर्ने हो भाइ बहिनीहरू। स्टेप फर्स्टमा हामीले लेखेका थियौँ, अघिल्लो प्रब्लम गर्दाखेरि फर्मुला पनि लेखिएको छ। छुट रकम बराबर डिस्काउन्ट एमाउन्ट इक्वल टु अंकित मूल्यको छुट पर्सेन्ट, हाम्रो सूत्र हो D% of MP which is our formula। and now अंकित मूल्य भनेको MP इक्वल टु एक्स छ, एक्स को डिस्काउन्ट दिएको छ हामीलाई
15% छ भाइ बहिनी अहिले 15% इक्वल टु यक्स मल्टिपल 15 डिभाइड बाई 100 15 लाई 100 ले डिभाइड गर्नुहोस् 0.15 आउँछ त्यस कारण यो चाहिँ 0.15 यक्स नाउ फलो नेक्स्ट स्टेप 2 स्टेप 2 मा हामीले छुट पछिको बिक्री मूल्य निकालेका थियौं अब आउँछ छुट पछिको बिक्री मूल्य छुट पछिको बिमु यानी कि एसपी आफ्टर डिस्काउंट एसपी आफ्टर डिस्काउंट इक्वल टु हुन्छ अंकित मूल्य एमपी माइनस छुट रकम इंग्लिश में डिस्काउंट एमाउंट इक्वल टू अंकित मूल्य हम यक्स मानेका छौं भाइ बहिनीहरु यक्स माइनस 0.15 यक्स भयो यक्स कमन आउँछ 1 माइनस 0.15 यसलाई सबट्र्याक्सन गर्नुस् घटाउनुस् आउँछ 0.85 यक्स आउँछ भाइ बहिनीहरु यसलाई सल्भ गर्नुस् अब त्यसपछि हामी जान्छौं स्टेप नम्बर 3 मा के थियो भाइ बहिनीले ख्याल गरिसक्नु भएको छ हामीले भ्याट एमाउन्ट निकालेका थियौं भ्याट रकम इंग्लिश में भ्याट एमाउन्ट भनेको छुट पछिको बिक्री मूल्य को 5% हुन्छ भाइ बहिनीहरु फर्मुला इंग्लिश में भ्याट पर्सेंट अफ एसपी आफ्टर डिस्काउंट आफ्टर डिस्काउंट यसलाई सल्भ गर्नुहोस् भ्यालु राखेर छुट पछिको बिक्री मूल्य हामी निकालिसकेका छौं 0.85 यक्स 0.85 यक्स को भ्याट पर्सेंट मिन्स हामीसँग छ 13% छ इक्वल टु 0.85 यक्स मल्टिपल 13 डिभाइड बाइ 100 हुन्छ यसलाई भाइ बहिनीहरु क्याल्कुलेसन गर्नुहोस् 0.85 multiple 13 divide by 100 गर्नुहोस् आउँछ 0.1105 यक्स आउँछ त्यसपछि हामी जान्छौं स्टेप नम्बर 4 मा हाम्रो स्टेप नम्बर 4 छ भ्याट सहितको बिक्री मूल्य भ्याट सहितको बिक्री मूल्य भनेको एसपी विथ भ्याट इंग्लिश में भ्याट इक्वल टू छुट पछिको बिक्री मूल्य छुट पछिको बिमु यानी कि एसपी आफ्टर डिस्काउंट प्लस भ्याट रकम हुन्छ भ्याट रकम यानी कि भ्याट एमाउन्ट इक्वल टू भ्यालु राख्नुस् भाइ बहिनीहरु भ्याट सहितको बिक्री मूल्य हामीलाई दिएको छ 19210 इक्वल टू छुट पछि बिक्री मूल्य हामीसँग छ 0.85 यक्स प्लस भ्याट रकम छ 0.1105 यक्स यसलाई सल्भ गर्नुहोस् 19210 बराबर हुन्छ यक्स कमन लिनुहोस् 0.85 प्लस 0.1105 यसलाई एड गर्नुहोस् 0.85 प्लस 0.1105 इक्वल टू आउँछ 19210 इक्वल टू 0.9605 यक्स सल्भ गर्नुहोस् 19210 डिवाइड बाई 0.9605 इक्वल टू यक्स डिवाइड गर्नुहोस् 19210 डिवाइड बाई 0.9605 इक्वल टू आउँछ 20,000 भाइ बहिनीहरु और यक्स इक्वल टू देयरफोर यक्स इक्वल टू आउँछ आरएस 20,000 हाम्रो अंकित मूल्य यानी कि मार्क प्राइस आइसकेको छ भाइ बहिनीहरु फेरि हामीले निकाल्नु पर्ने हुन्छ भ्याट रकम हामीलाई चाहिन्छ भ्याट रकम भाइ बहिनीहरु भ्याट रकमलाई हामीलाई रिलेसन छ भ्याट रकम भनेको यहाँ छ
5x छ, यसमा भ्यालु राख्यौँ। भ्याट रकम बराबर द्याट इज भ्याट एमाउन्ट इक्वल टु हुन्छ 0.1105 x छ, इक्वल टु x को भ्यालु सब्स्टिट्युट गर्नुहोस्। 1105 मल्टिपल x को भ्यालु छ 20,000 यसलाई सल्भ गर्नुहोस्। 0.1105 मल्टिपल 20,000 इक्वल टु आउँछ 2210, RS 2210 आउँछ, 2210 आउँछ। त्यस कारण हामीलाई थाहा छ अङ्कित मूल्य MP इक्वल टु 20,000 आइसकेको छ। 20,000 अनि भ्याट रकम यानि कि भ्याट एमाउन्ट, इङ्ग्लिसमा भ्याट एमाउन्ट आइसकेको छ RS 2210, which is our required answer. भाइ बहिनीहरू, क्वेसन नम्बर 4 नम्बर यस प्रकार छ। अङ्कित मूल्यमा 25% छुट दिई 15% भ्याट लगाई एउटा सामान बेचियो। यदि छुट रकम रु 1,000 छ भने सो सामानको भ्याट सहितको बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ। आफ्टर एलोइङ 25% डिस्काउन्ट on market price and levying 15% VAT, an article was sold if the discount amount is RS thousands, find the selling price of an articles including VAT. भाइ बहिनी, हामीलाई दिएको छ डिस्काउन्ट 25%, छुट 25% छ। 25% डिस्काउन्ट इङ्ग्लिसमा भनेको छ अनि 50% भ्याट छ। मूल्यवर्ती कर अथवा भ्याट भनेको 50% छ। हामीलाई नयाँ कुरा दिएको छ छुट रकम भनेको 1,000 छ र सोधेको छ भ्याट सहितको बिक्री मूल्य। भाइ बहिनीहरू, छुट भनेको अङ्कित मूल्यसँग सम्बन्धित हुन्छ, त्यस कारणले अङ्कित मूल्य छैन हाम्रो यहाँ। नभइसकेपछि अङ्कित मूल्य अगाडि हामीले यक्स मानेर गरेका थियौँ। अङ्कित मूल्य यक्स माने पनि हुन्छ यसमा, नभए अङ्कित मूल्य MP नै लेख्दा पनि केही फरक पर्दैन। त्यस कारणले मैले MP नै लेखेर गर्छु। हाम्रो सूत्र थियो छुट रकम यानि कि डिस्काउन्ट एमाउन्ट इक्वल टु अंकित मूल्य MP को छुट % D% अफ MP इक्वल टु हामीलाई भाइ बहिनी छुट रकम यहाँ दिएको छ। अहिले क्वेसन हेर्नुहोस्, यो दियो भने भ्यालु राख्नु पर्ने हुन्छ। 1,000 यहाँ राखिदिनुहोस्। अनि अङ्कित मूल्य हाम्रो MP छ, अहिले सपोज गरिएको छैन। MP को छुट % दिएको छ हामीलाई 25%, और 1,000 इज इक्वल टु MP मल्टिपल 25 डिवाइड बाई 100, और क्रस मल्टिप्लिकेसन गर्नुहोस् भाइ बहिनी, क्रस मल्टिप्लिकेसन गर्नुहोस्। अपनमा आउँछ MP मल्टिपल 25 इज इक्वल टु 1000 मल्टिपल 100, और MP इज इक्वल टु 1000 मल्टिपल 100 डिवाइड बाई 25, देयरफोर MP इक्वल टु भाइले डिवाइड गर्नुहोस् 4000 आउँछ, RS 4000। अब त्यसपछि हामी जान्छौँ सेकेन्ड स्टेपमा। स्टेप 2 थियो हाम्रो छुट पछिको बिक्री मूल्य। छुट पछिको बिक्री मूल्य SP आफ्टर डिस्काउन्ट थियो इक्वल टु हाम्रो थियो अङ्कित मूल्य MP माइनस डिस्काउन्ट थियो, डिस्काउन्ट एमाउन्ट, अङ्कित मूल्य माइनस छुट रकम थियो, अङ्कित मूल्य माइनस छुट रकम। अङ्कित मूल्य हामीहरूको आइसकेको छ 4000 माइनस छुट रकम हामीलाई दिएको छ 1000 बराबर RS 3000 आयो। अब हामी स्टेप 3 फलो गर्नुपर्ने हुन्छ। स्टेप 3 मा थियो हाम्रो भ्याट रकम यानी कि भ्याट एमाउन्ट इक्वल टु छुट पछिको
विक्रय मूल्यको भ्याट पर्सेन्ट हाम्रो फर्मुला थियो, द्याट इज भ्याट पर्सेन्ट अफ एसपी आफ्टर डिस्काउन्ट, इङ्ग्लिसमा आफ्टर डिस्काउन्ट। यसलाई सल्भ गर्नुहोस् भाइ बहिनीहरू। छुट पछिको बिक्री मूल्य हाम्रो छ 3000 को भ्याट हामीलाई दिएको छ 15% छ, 15% इक्वल टु 3000 मल्टिपल 15 डिभाइड बाई 100 हुन्छ। यसलाई सल्भ गर्नुहोस् भाइ बहिनी। यसबाट आउँछ 450 आउँछ। यसले 50 ले 3000लाई मल्टिप्लाई गर्नुहोस् र 100 डिभाइड गर्नुहोस्, 450 आउँछ। अब जानुहोस् स्टेप नम्बर 4 फलो गर्नुहोस्। यहाँ थियो हाम्रो भ्याट सहितको बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य यानि कि एसपी विथ भ्याट थियो हामीसँग, एसपी विथ भ्याट इक्वल टु छुट पछिको बिक्री मूल्य, छुट पछिको बिक्री मूल्य, छुट पछिको बिक्री मूल्य एसपी आफ्टर डिस्काउन्ट, आफ्टर डिस्काउन्ट प्लस भ्याट रकम, भ्याट रकम यानी कि भ्याट अमाउन्ट इङ्ग्लिसमा इक्वल टु छुट पछिको बिक्री मूल्य हामीले निकालिसकेछौँ भाइ बहिनीहरू। 3000 छ, आरएस 3000 प्लस 450 एड गर्नुहोस्, दुईवटा जोड्नुहोस्, आरएस 3450 आउँछ। अब प्रश्नले सोधे अनुसार एन्सर आइदिनुहोस्। तसर्थ भ्याट सहितको बिक्री मूल्य, उक्त सामानको भ्याट सहितको बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य अर्थात् एसपी विथ भ्याट, भ्याट इज इक्वल टु आरएस 3450, आरएस 3450 which is our required answer। भाइ बहिनीहरू हामीसँग डाइरेक्ट सूत्रहरू पनि छन्, त्यो प्रयोग गर्दा एक लाइनमा एन्सर पनि आउँछ, तर पनि स्टेप वाइज नम्बर भएको कारणले गर्दा कहिलेकाहीँ बिग्रिहाल्यो भने पनि नम्बर नकाटियोस् पुरै भनेर मैले इन्डाइरेक्ट रूपमा गरिरहेको छु। भाइ बहिनीले यो फलो गर्नुहोस्, पछि यो सबैभन्दा सजिलो हुन्छ र कहिले पनि बिर्सिँदैन। क्वेसन नम्बर 5 यस प्रकार छ भाइ बहिनीहरू। एउटा वस्तुको अङ्कित मूल्य रु 4500 छ। यदि सो वस्तुमा केही प्रतिशत छुट दिई 10% भ्याट लगाएर रु 4400 मा बेचिन्छ भने छुट प्रतिशत निकाल्नुहोस् भनेको छ। द मार्क प्राइस अफ एन आर्टिकल इज आरएस 4500 आफ्टर allowing some percent of discount with 10% VAT, leaving the article is sold at आरएस 4400, find discount percent। अङ्कित मूल्य हामीलाई दिएको छ 4500, 4500 दिएको छ मार्क प्राइस विच इज रिटर्न हियर। भ्याट मूल्य कर दिएको छ हामीलाई 10% दिएको छ, 10% क्वेसनले दिएको छ, यहाँ लेखिएको छ। भ्याट सहितको बिक्री मूल्य हामीलाई दिएको छ 4400। त्यस्तै गरेर हामीलाई अङ्कित मूल्यको सम्बन्ध छुटसँग हुन्छ, तर छुट क्वेसनले दिएको पनि छैन, त्यही सोधेको छ। यहाँ त्यही भएर छुट भनेको x% सपोज गरिएको छ। अब भाइ बहिनी त्यही स्टेप फलो गर्नुहोस्, अटोमेटिक हामी एन्सरमा पुगिन्छ। हामीले स्टेप फर्स्टमा लेखेका थियौँ छुट रकम भनेको छुट रकम डिस्काउन्ट एमाउन्ट इक्वल टु अङ्कित मूल्यको छुट पर्सेन्ट, अङ्कित मूल्यको छुट प्रतिशत और D% अफ एमपी हामी लेख्दै आएका छौँ भाइ बहिनीहरू इक्वल टु अङ्कित मूल्य हाम्रो 4500 छ को x% भयो। अब पर्सेन्ट हटाउनुहोस्, 4500 मल्टिपल x डिभाइड बाई 100। यसलाई सल्भ गर्नुहोस् भाइ बहिनीहरू, 45x आउँछ, आरएस 45x भयो। अब स्टेप 2 फलो गर्नुहोस्। छुट पछिको बिक्री मूल्य, छुट पछिको बिक्री मूल्य एसपी आफ्टर डिस्काउन्ट इक्वल टु एमपी माइनस छुट रकम छ डिस्काउन्ट एमाउन्ट छ हामीसँग फर्मुला
इक्वल टु एमपी भनेको हामीसँग छ 4500 माइनस 45 यक्स। भाइबहिनीहरू 4500मा 45 यक्स सबट्र्याक्सन हुँदैन, यो घट्दैन, यसलाई यतिकै राख्नुपर्ने हुन्छ, नझुक्किने होला। विद्यार्थी भाइबहिनीहरू यसलाई घटाएर झुकिराखेको मैले पाइरहेको छु, यसलाई ख्याल गर्नु होला। अब हामी स्टेप 3 फलो गर्दैछौँ। स्टेप 3 मा हामीले गरेको थियौँ ब्याट रकम बराबर छुट पछिको बिक्री मूल्यको भ्याट पर्सेन्ट अफ एसपी आफ्टर डिस्काउन्ट हामीले अगाडि गरिसकेका छौँ भाइबहिनीहरू। इक्वल टु छुट पछिको बिक्री मूल्य हामीसँग छ 4500 माइनस 45 यक्स को हामीसँग भ्याट छ 10%। यसलाई सल्भ गर्दै जानुहोस्। 4500 माइनस 45 यक्स मल्टिपल 10 डिभाइड बाई 100। भाइबहिनीहरू 4500 माइनस 45 यक्स मल्टिपल यसलाई डिभाइड गर्दा 0.1 आउँछ। 0.1 यसलाई ब्राकेट खोलिदिनुहोस्। 4500 मल्टिपल 0.1 माइनस 45 यक्स मल्टिपल 0.1। यसलाई क्यालकुलेटरमा हाल्नुहोस् भाइबहिनीहरू। यो 450 आउँछ, माइनस यो आउँछ 4.5 यक्स आउँछ। यो भयो हाम्रो भ्याट रकम और भ्याट एमाउन्ट यति आएको छ भ्याट एमाउन्ट। अब स्टेप नम्बर 4 फलो गर्नुहोस्। हामीलाई यसमा छ भ्याट सहितको बिक्री मूल्य, भ्याट सहितको बिमु, एसपी विथ भ्याट इक्वल टु हामीसँग फर्मुला छ एसपी आफ्टर डिस्काउन्ट छुट पछिको बिक्री मूल्य, छुट पछिको बिमु प्लस भ्याट रकम छ, भ्याट एमाउन्ट छ। यसलाई सल्भ गर्दै जानुहोस् भाइबहिनीहरू। हामीलाई भ्याट सहितको बिक्री मूल्य दिएको छ क्वेसनले 4400 इक्वल टु एसपी आफ्टर डिस्काउन्ट हामीलाई दिएको छ, एसपी आफ्टर डिस्काउन्ट दिएको छ, निकालिसकेको छ हामीले 4500 माइनस 45 यक्स निकालिसकेको छ, प्लस भ्याट रकम पनि हामी निकालिसकेको छ 450 माइनस 4.5 यक्स छ। यसलाई सल्भ गर्दै जानुहोस् भाइबहिनीहरू। हामी एन्सरमा अवश्य पुगिन्छ। 4400 इक्वल टु अब 4500 एड गर्नुहोस्, यो आउँछ 4950 आउँछ, माइनस यो यक्स भएको टर्मलाई पनि हामीले दुईटै माइनस सँग एड हुन्छ, चिन्ह माइनस एड आउँछ, एड गर्नुहोस् 49.5 यक्स हुन्छ यसको। अब यक्स भएको टर्मलाई त लिएर आउनुहोस् 49.5 यक्स इक्वल टु 4950 माइनस 4400 हुन्छ। भाइबहिनीहरू मैले यसलाई त पक्षान्तर गरेको छु, 4400 उता लिएर गएको छु, त्यस कारण यो प्लस छ तथा माइनस भयो। यसलाई सल्भ गर्नुहोस् भाइबहिनीहरूसँग क्यालकुलेटर छ, गर्दा आउँछ 4950 माइनस 4400 इक्वल टु आउँछ 550 आउँछ। और यक्स इक्वल टु 550 डिभाइड बाई 49.5 हुन्छ भाइबहिनीहरू। डिभाइड बाई 49.5 हाल्नुहोस्, आउँछ क्यालकुलेटर आउँछ 11.11 आउँछ। यो हाम्रो छुट पर्सेन्ट हो, हामीले यक्स छुट पर्सेन्ट मागेका थियौँ, त्यस कारण तसर्थ उक्त वस्तुमा दिएको छुट प्रतिशत और छुट इक्वल टू 11.11%, इंग्लिशमा डिस्काउंट पर्सेंट इक्वल टू 11.11%, which is our required answer.